मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 स्थित सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बदमासी त्यति बेला खुलेको थियो जति बेला उसैले आह्वान गरेको टेन्डर निष्पक्ष र निष्कलन रूपमा दिन चाहेन। तर प्रक्रिया पुर्याउनेलाई पनि टेन्डर नदिनु दालमै कुछ काला होइन, दालै कालो परेकोमा दुई मत छैन। टेन्डर आह्वान गर्ने तर आफ्नो नजिकको मान्छेलाई नपरेपछि अथवा आफ्नो स्वार्थ पूरा नहुने भएपछि यस्तो प्रपञ्च रचेको कुरामा दुई मत छैन। नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। सहकारीको मनोमानी र लुट तन्त्रको कुरा कहीँ कतै पनि लुकेको छैन। फेरि सबै सहकारीलाई एउटै ड्याङका मुला जस्तो भन्न खोजिएको होइन। कति राम्रा पनि छन्, सडकबाट महलमा पुर्याउने सहकारी पनि छन्। सहकारीले लाखौं मानिसको हातमुख जोड्ने माध्यम मात्रै बनेको छैन, लाखौं मानिसलाई प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी पनि दिएको छ। तर केही सहकारी सञ्चालकहरूको बदमासीकै कारण सिङ्गो सहकारी बदनाम बनेको कुरा कहीँ कतै लुकेको छैन। मोरङ सुन्दर हरैचा नगरपालिकाको सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जग्गा बिक्रीका लागि टेन्डर आह्वान त गर्यो, तर आफू खुसी र मनोमानी गर्न नसक्ने देखेपछि टेन्डर नै रद्द गरेको छ। हातमा परिसकेको टेन्डर खुस्किँदा टेन्डर पीडितहरू अहिले हार गुहार गर्दैछन्। यो रिपोर्ट हेर्नुहोस्। मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 स्थित सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बदमासी त्यति बेला खुलेको थियो जति बेला उसैले आह्वान गरेको टेन्डर निष्पक्ष र निष्कलन रूपमा दिन चाहेन। सहकारीले सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मृगौलिया स्थित किता नम्बर 257 को 7 कट्ठा जग्गा बिक्रीका लागि कार्तिक 5 गते सिलबन्दी पत्र आह्वान गरेको थियो। सिलबन्दी पत्रमा न्यूनतम 56 लाख कायम गरी त्यसको 10% को बैंक भाउचर, निवेदन र टेन्डर पत्र जम्मा गर्न भनिएको थियो। तर प्रक्रिया पुर्याउनेलाई पनि टेन्डर नदिनु दालमै कुछ काला होइन, दालै कालो परेकोमा दुई मत छैन। हो हरिमायाले 58,05,678 को दावी सहित 10% बराबरको 5,80,570 रुपैयाँको भाउचर सहित निवेदन टेन्डर जम्मा गरेकी थिइन्। यशोदा सिंखडाले 59,59,000 दावी पेश गरेको भए पनि बैंक भाउचर भने 56 लाख र 10% बराबरको 5,60,000 मात्रै दावी पेश गरेकी थिए। नियम अनुसार सिमखडा टेन्डरबाट स्वतः आउट भइसकेकी थिए। हरिमाया एक्लो हकदार थिए, तर सहकारीले विभिन्न बहाना देखाउँदै हरिमायालाई पनि आउट गरेर टेन्डर रद्द गरेको छ। सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफूले चाहेको व्यक्तिलाई टेन्डर दिन नसक्ने भएपछि रद्द गरेको कुरा प्रष्ट हुन्छ। हो टेन्डर आह्वान गर्ने तर आफ्नो नजिकको मान्छेलाई नपरेपछि अथवा आफ्नो स्वार्थ पूरा नहुने भएपछि यस्तो प्रपञ्च रचेको कुरामा दुई मत छैन। पीडितले यशोदा सिंखडालाई टेन्डर दिन नमिलेपछि रद्द गरेको दावी गरेका छन्। हरिमायाले टेन्डर हाल्ने बेलामा एक्लै हालेको भए पनि खोल्ने बेलामा दुईवटा खाम निकालेर किर्ते गरेको समेत आरोप लगाएका छन्। 10% 5,60,000 पनि बुझाउनु नै भएको छ।
16 गते बुझाउनु भएको हो। अर्को जुन निवेदन भन्ने कुरो त त्यसको त कुनै आधिकारिक छैन, तर त्यसलाई नै अब त्यो उहाँहरूबाटै गल्ती भएको हुनाले चाहिँ उहाँहरूलाई नै गल्ती देखाउँदै अब त्यो हामीलाई सो त दिनुपर्ने जग्गा अब त्यो रिटेन्डरमा जाने भनेर चाहिँ भन्नुभएको छ, त्यो जग्गा दिन मान्नुहुन्न। अनि उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नु, जहाँ जानुहुन्छ जानु, तपाईँहरूले सक्ने काम गर्नु, हामी रिटेन्डरमा जान्छौँ, अर्को प्रक्रियाबाट निकाल्छौँ भन्ने कुराहरू गर्नुहुन्छ। उहाँहरूले चाहिँ हामीले सिधै हेप्नुभयो। उहाँहरूले आफ्नो मान्छेलाई जग्गा पार्न नसक्दाखेरि जे पनि गर्न मिल्दो रहेछ, समितिको मिलेमतोमा जे पनि गर्न मिल्ने। हातमा परिसकेको टेन्डर फुस्किँदा टेन्डर पीडितलाई अहिले हार गुहार गर्दैछन्। कि त टेन्डर आह्वान गर्न नै हुँदैन थियो, कि त आह्वान गरेपछि निष्पक्ष र निष्कलङ्क टेन्डर भर्नेको छनौट गर्नु पर्थ्यो। तर सहकारीका केही कर्मचारीहरूको गिद्धे नजरकै कारण विवाद रहित टेन्डर प्रक्रिया विवादित बनेको छ। हातमा परिसकेको टेन्डर सहकारीका पदाधिकारी र कर्मचारीको बदमाशीकै कारण षड्यन्त्रको जाल बुन्दै टेन्डर नै रद्द गरेको पीडितहरूको आरोप छ। हुन पनि हो, टेन्डर छनौटको सबै प्रक्रिया सकिसकेपछि रद्द गर्नु दालले कुछ काला होइन, दालै कालो रहेको कुरा प्रष्ट हुन्छ। आधारले हो भने भौचरका आधारमा हुन्थ्यो, सिधै हरिमायाले पाउनु पर्ने हो। र त्यसमाले रद्द गरेर अर्को फेरि अर्को 3वटा खाम बनाएको देखियो। त्यो देख्दाखेरि निवेदनमा चाहिँ देखियो भौचरमा एउटा छ, निवेदनमा चाहिँ अर्को छ अरे भनेको सुन्दा चाहिँ मलाई अन्याय लाग्यो। त्यसो बुझ्दाखेरि पहिलाको आधारले हो भने हरिमायाले नै निर्णय पाउनुपर्छ, न्याय पाउनुपर्छ। हो, नियम अनुसार हरिमाया श्रेष्ठले पाइसकेको टेन्डर हो, तर सहकारीका केही कर्मचारीको स्वार्थकै कारण त्यो हुन सकेन। आफू खुसी र मनोमानी गर्न नसक्ने देखेपछि टेन्डर नै रद्द गरेको छ, जुन गलत छ। नियम संगत हरिमायाको पोल्टामा पर्नुपर्ने हो, तर हरिमायाले सहकारीका पदाधिकारीलाई रिझाउन अथवा प्रलोभनमा पार्न नसकेकै कारण टेन्डर गुमाउनु परेको छ। यसै पनि सधैँ बदनाम क्षेत्र मानिने सहकारी क्षेत्र सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बदमाशीले फेरि एकपटक सम्पूर्ण सहकारी माथि नै अर्को कलङ्कको टीका लगाइएको छ। कि त टेन्डर आह्वान गर्न नै हुँदैन थियो, कि त आह्वान गरेपछि निष्पक्ष र निष्कलङ्क टेन्डर भर्नेको छनौट गर्नु पर्थ्यो। तर सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफूले चाहेको व्यक्तिलाई टेन्डर दिन नसक्ने भएपछि रद्द गरेको घटनाले प्रष्ट हुन्छ नातावाद र कृपावाद कति हाबी हुन्छ भन्ने कुरा। सहकारीले सुन्दर हरिचा नगरपालिका वडा नम्बर 7 मृगौलिया स्थित किता नम्बर 257 को 7 कट्ठा जग्गा बिक्रीका लागि कार्तिक 5 गते सिलबन्दी पत्र आह्वान गरेको थियो। सिलबन्दी पत्रमा न्यूनतम 56 लाख कायम गरी त्यसको 10% को बैंक भौचर निवेदन र टेन्डर पत्र जम्मा गर्न भनिएको थियो। तर प्रक्रिया पुर्याउनेलाई पनि टेन्डर नदिनु दालमे कुछ काला होइन, दालै कालो परेको कुरामा दुई मत छैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। प्रक्रिया अनुसार टेन्डर भर्नेहरूलाई पनि टेन्डर नपर्नु सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चरम बदमाशी बाहेक अरू केही हुन सक्दैन। यदि जग्गा नै बिक्री गर्न थिएन भने टेन्डर आह्वानको ढोङ किन? कि कमिसन नदिएको रिस फेरेको हो? कि आफन्त नजिकका इष्ट मित्रलाई नपरेपछि रद्द गरेको हो? सम्पूर्ण प्रक्रिया पुर्याएर टेन्डर भर्नेले जवाब खोज्दैछन्। सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खोलेको टेन्डर जम्मा 2 जनाले मात्रै दाबी गरेका थिए।
जसमध्येको एक थिए हरिमाया श्रेष्ठ र अर्की थिए यशोदा सिमखडा। हरिमाया श्रेष्ठले प्रक्रिया पूरा गरे पनि यशोदा सिमखडाको प्रक्रिया नै पुगेन। यसले पनि टेन्डर हरिमायाको पोल्टामा पर्ने प्रष्ट थियो। तर चोरमाथि चकार लागेपछि कसको नै के लाग्छ? सहकारीले हरिमाया श्रेष्ठको प्रतिस्पर्धा नै नभएको भन्दै रद्द गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। सहकारी क्षेत्र यसै त बदनाम छ। त्यसमाथि केही सहकारीको हक्का हक्कीको बदमाशीकै कारण सिङ्गो सहकारी क्षेत्र बदनाम हुँदै आएको छ। धान खाने मुसा, चोट सहने भ्यागुता भने जस्तै गल्ती गर्ने एउटा तर गल्तीको क्षति सिङ्गो सहकारी क्षेत्रले बिहोर्नु परेको कुरामा दुई मत नै छैन। हुन त सहकारी भित्रको मनोमानी र लुट तन्त्रको धन्दा कहीँ कतै पनि लुकेको छैन। फेरि सबै सहकारीलाई एउटै ड्याङका मुला जस्तो भनेर हेरियो भने त्यो पनि गलत हुन जान्छ। हो, सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड जस्तै केही जानी जानी बदमाशी गर्ने सहकारी छन्, जसले सम्पूर्ण सहकारी जगतलाई नै बदनाम बनाएको छ। टेन्डर खोल्नुमा हाम्रो आपत्ति होइन, तर प्रक्रियागत रूपमा टेन्डरमा भाग लिनेहरूलाई छनौट नगरी रद्द गर्नु बेइमानी बाहेक केही पनि होइन। यहाँ टेन्डर त खोलियो, तर सीमित व्यक्तिको स्वार्थ पूर्ति नहुने भएपछि टेन्डर रद्द गरेको भेटियो, जुन सरासर गलत छ। टेन्डर प्रक्रियामा गएर सिलबन्दी पनि खोलेर आफू अनुकूलको मान्छेलाई नपरेपछि रद्द गर्नु भनेको सहकारीले कति हदसम्मको बदमाशी गर्न सक्छ भन्ने एउटा गतिलो उदाहरण पनि हो। अझ पीडितका अनुसार टेन्डर एकजनाले मात्रै हाले पनि खाम खोल्ने बेला समितिको मिलेमतोमा दुईवटा खाम निकालेर किर्ते गरेको आरोप समेत लगाएका छन्। तर सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम खड्का भने कुनै संकोचै नमानी संस्थाको हित अनुसार काम गरेको भन्दै टेन्डर खारेज गरेको बताउँछन्। सिमखडाको प्रक्रिया नपुगेको र श्रेष्ठ मात्रै एकल प्रतिस्पर्धा रहेको हुँदा अर्को टेन्डर खोल्ने बताउँछन्। नियमका धेरै बुदाहरू हुन्छन् नि त। कुन बुदा चाहिँ भएन त? त्यो खुलाइदिनु न, त्यो तपाईँलाई थाहा छ नि त। बुदा भनेको परेको तरल मूल्य जुन मूल्य छ त्यो मूल्यको 10% भनेको थियो, त्यो मूल्यको उहाँको नआएको हुनाले उहाँलाई क्यान्सल गरियो। अर्को धरोडी जम्मा गर्ने रकम चाहिँ मूल्य अनुसार भएन। कसको चाहिँ त्यस्तो भएछ? त्यो के सिमखडा छ। अब फेरि त्यसलाई रि गर्छौँ, पत्रिकामा दिन्छौँ, तपाईँहरू जस्तै त्यही पत्रिकामा दिन्छौँ, पत्रिकाले फेरि हामी ओपन गऱ्यौँ भनेर भन्छौँ। सहकारीका अध्यक्ष खड्काले कुनै लाज र निसङ्कोच भनिरहेका छन् सहकारीको हितका लागि टेन्डर खारेज गरेको भन्ने कुरा। खड्काजी टेन्डर आह्वान गर्दा सहकारीको हित विपरीत टेन्डर आह्वान गरेको हो र कि टेन्डर आह्वान गर्दा संस्थालाई घाटा र टेन्डर हात पार्नेलाई मालामाल बनाउने मेसो त थिएन कतै? होइन भने संस्थाकै हित हुने गरी जग्गाको चलन चल्तीकै भाउ राखेर संस्थाको हित हुने गरी टेन्डर आह्वान गरेको होइन र? अनि अहिले आएर कुनै अमुख व्यक्तिले प्रक्रिया पुर्याउँदा पनि नदिएर रद्द गर्ने कारण के नि? यदि कुनै स्वार्थ थिएन भने नियम अनुसार टेन्डर हात पार्नेलाई निसङ्कोच निस्वार्थ भावले दिँदा हुन्थ्यो नि। यत्रो विधि टाउको दुखाइ किन?
मन सानो बनाएर हुँदैन महोदय, निस्वार्थ अनि मन ठुलो बनाउन पनि सिक्नुहोस्। हो, हरिमायाले 58,05,678 को दाबी सहित 10% बराबरको 5,80,570 रुपैयाँको भाउचर सहित निवेदन टेन्डर जम्मा गरेकी थिइन्। यशोदा सिमखडाले 59,59,000 दाबी पेश गरेको भए पनि बैंक भाउचर भने 56 लाख र 10% बराबरको 5,60,000 मात्रै दाबी पेश गरेकी थिइन्। नियम अनुसार सिमखडा टेन्डरबाट स्वतः आउट भइसकेकी थिइन्। हरिमाया एक्लो हकदार थिइन्, तर सिमखडाको पोल्टामा नपर्ने भएपछि सहकारीले टेन्डर रद्द गरेको आरोप पीडितले लगाएका छन्। अझ कार्तिक 16 गतेसम्म हरिमायाको मात्रै टेन्डर परेको, तर खोल्ने बेलामा 2 जनाको टेन्डर परेको भन्दै समितिको मिलेमत्योमा किर्ते गरेको समेत सहकारीमाथि आरोप लागेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हुन त सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम खड्काले लाज पचाएरै टेन्डर खारेज गरेर संस्थाको हितमा काम गरेको भन्दै जवाफ दिएका छन्। टेन्डरमा भाग लिने 2 जनामा 1 जना योग्य भएपछि प्रतिस्पर्धा नै भएन भनेर टेन्डर रद्द गरेको जवाफ दिएका छन्। खड्काज्यू अलिकति पनि लाज छ भने टेन्डरको हकदारलाई दिनुहोस्। तपाईले आह्वान गरेको टेन्डरमा फेरि 1 जना मात्रै योग्य ठहरलान् अनि फेरि टेन्डर आह्वान गर्ने हो। तपाईले आह्वान गरेको अनुसार प्रक्रिया पूरा गरेर आएको छ भने टेन्डर नदिनुको पछाडिको स्वार्थ के हो? जे होस्, स्वार्थ त पक्कै लुकेको हुनुपर्छ, होइन भने जग्गा बिक्रीका लागि बोलपत्र आह्वान गर्दा संस्थाको हित विपरीत पक्कै गर्नुभएको थिएन होला, होइन र? अनि प्रक्रिया अनुसार टेन्डर हात परेपछि नौटङ्की के का लागि? यो रिपोर्ट हेर्नुहोस्। सहकारीको चरम बदमाशीकै कारण हरिमाया श्रेष्ठको हातमा आइसकेको टेन्डर फुत्किएको छ। प्रक्रिया अनुसार टेन्डर भर्नेहरूलाई पनि टेन्डर नपर्नु सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चरम बदमाशी बाहेक अरू केही हुन सक्दैन। यदि जग्गा नै बिक्री गर्न थिएन भने टेन्डर आह्वानको ढोङ किन? कि कमिसन नदिएको रिस फेरेको हो? कि आफन्त नजिकका इष्टमित्रलाई नपरेपछि रद्द गरेको हो? सम्पूर्ण प्रक्रिया पुर्याएर टेन्डर भर्नेले जवाफ खोज्दैछन्। पीडित हरिमाया श्रेष्ठले सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, इलाका प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिएकी छिन्। खैर, छानबिनको पाटो छँदैछ, तर सलकपुरको बदमाशी जति ढाकछोप गरे पनि अब लुक्ने बाला छैन। सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खोलेको टेन्डर जम्मा 2 जनाले मात्रै दाबी गरेका थिए, जसमध्येको एक थिए हरिमाया श्रेष्ठ र अर्की थिए यशोदा सिमखडा। हरिमाया श्रेष्ठले प्रक्रिया पूरा गरे पनि यशोदा सिमखडाको प्रक्रिया नै पुगेन। हो, हरिमायाले 58,05,678 को दाबी सहित 10% बराबरको 5,80,570 रुपैयाँको भाउचर सहित निवेदन टेन्डर जम्मा गरेकी थिइन्। यशोदा सिमखडाले 59,59,000 दाबी पेश गरेको भए पनि बैंक भाउचर भने 56 लाख र
र 10% बराबरको 5,60,000 मात्रै दाबी पेश गरेकी थिइन्। नियम अनुसार सिमखडा टेन्डरबाट स्वत आउट भइसकेकी थिइन्। हरिमाया एक्लो हकदार थिइन्, तर पीडित हरिमाया श्रेष्ठ न्यायका लागि चारैतिर हार गुहार गरिरहेकी छिन्। हुन त सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बाबुराम खड्काले लाज पचाएरै टेन्डर खारिज गरेर संस्थाको हितमा काम गरेको भन्दै जवाफ दिएका छन्। टेन्डरमा भाग लिने 2 जनामा 1 जना योग्य भएपछि प्रतिस्पर्धा नै भएन भनेर टेन्डर रद्द गरेको जवाफ दिएका छन्। खड्काज्यू अलिकति लाग्छ भने टेन्डरको हकदारलाई दिनुहोस्। तपाईले आह्वान गरेको टेन्डरमा फेरि 1 जना मात्रै योग्य ठहरला अनि फेरि टेन्डर आह्वान गर्ने हो। तपाईले आह्वान गरे अनुसारको प्रक्रिया पूरा गरेर आएको छ भने टेन्डर नदिनुको पछाडिको स्वार्थ के हो? जे होस्, स्वार्थ त पक्कै लुकेको हुनुपर्छ, होइन भने जग्गा बिक्रीका लागि बोलपत्र आह्वान गर्दा संस्थाको हित विपरीत त पक्कै गर्नु भएको थिएन होला, होइन र? अनि प्रक्रिया अनुसार टेन्डर हात परेपछि नौटंकी के का लागि? सलकपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दादागिरीकै कारण पीडित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएकी छन्। पीडित हरिमाया श्रेष्ठ न्यायका लागि चारैतिर हार गुहार गरिरहेकी छन्। हरिमायाको पोल्टामा परिसकेको टेन्डर रद्द गर्ने सलकपुर बचत तथा ऋण सहकारी संस्थामाथि छानबिन हुनै पर्छ। जालझेल गर्ने सहकारीका पदाधिकारीमाथि पनि छानबिन हुनै पर्छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौ, अरूलाई पनि बचौ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।